आदरणीय सबैजनामा नमस्कार मैले तपाईँहरूलाई आज घरमै बसी बसी, बसी पनि हामीले कसरी अबको दुई चार वर्ष पछाडि केही समय लाग्न सक्छ त्यो समयसम्ममा मोबाइलमा अब अहिलेको डिजिटल संसारमा होइन तपाईँहरूले घरमै बसेर पनि पैसा कमाउन सक्नुहुन्छ है सिम्पल एउटा मोबाइलको भरमा अब तपाईँलाई यसको ब्याकग्राउन्डको बारेमा भन्नुपर्दाखेरि आजभन्दा धेरै वर्ष पहिले बिट कोइन भन्ने चिन्नुभयो होला जुन कि उनीहरूले पहिला यसरी नै कम्प्युटरबाट पहिला त मोबाइल हुन्थेन कम्प्युटरबाट यसरी माइनिङ गर्थ्यो उनीहरूले अनि यो माइनिङ गरेको चाहिँ जुन अङ्कहरू देखिन्छ यहाँ त्यो अङ्क नभइकन त्यसको एउटा कुनै एउटा प्रोडक्ट जस्तै हो यो भोलि यो यसको के हुन्छ भन्दाखेरि तपाईँले अहिले उत्पादन भइरहेछ यो सर्टेन टाइम पछाडि यसको बजारमा किनबेच सुरु हुन्छ जब किनबेच सुरु हुन्छ यसको डिमान्ड बढ्दै जान्छ र एक एक पाइको मूल्य होइन अब त्यो बेलामा अबको एक दुई वर्ष पछाडि अथवा छ महिना पछाडि अथवा दुई दुई महिना पछाडि कहिले आउँछ यो तपाईँले एक हजार दुई हजार होइन तिन हजार कति हुन्छ त्यो बजार अनुसार तपाईँ यसलाई बेच्न सक्नुहुन्छ अहिले यो राष्ट्र ब्याङ्कले गैर कानुनी रूप भने पनि तर वास्तवमा के छ भने नेपालमा बसेर तपाईँले माइनिङ गर्नुभयो र यसलाई चाहिँ विदेशमा बेच्नुभयो सपोज कि तपाईँले अमेरिकन डलरमा बेच्नुभयो तपाईँले त अङ्क माइनिङ गर्नुभएको पनि होइन यहाँ बसेर भने भोलि तपाईँले यसलाई चाहिँ बाहिर गएर बेच्नुभयो भने बाहिर विदेशी डलर नेपाल भित्रिन्छ भनेपछि त्यहाँनिर रा चाहिँ राष्ट्र ब्याङ्कले कुनै पनि आपत्ति जनाउनु पर्ने त छैन तर यदि भोलि तपाईँले अहिले माइनिङ गर्नु भएन अनि पछि नेपालको पैसा खर्च गरेर उल्टै यो पाइ बाहिर देशबाट किन्नुभयो भने नेपालको पैसा कहाँ जान्छ त बाहिर जान्छ त्यो अर्थमा राष्ट्र ब्याङ्कले तपाईँलाई औँला ठहराउने हो र तपाईँले यदि यहाँ उत्पादन गरेर बाहिर बेच्न सक्नुहुन्छ भने त त्यो देशका लागि एकदम हितको कुरा भयो त्यो भएको हुनाले हामीले मोबाइल छ भने कृपया आफ्नो मोबाइलमा एउटा एप्लिकेसन जसको नाम हो पाइनेटवर्क पाइनेटवर्क डाउनलोड गर्नुहोला जस्तो तपाईँले यहाँ मेरो डिस्प्लेमा देख्न सक्नुहुन्छ र मैले तपाईँलाई आइडी बनाउन यसको कसरी आइडी बनाउने तपाईँ आफै एक्लैले यो डाउनलोड गरेर बनाउँछु भन्न बना, सक्नुहुन्न तपाईँलाई कसै न कसैको एउटा इन्भाइटेसन कोड चाहिन्छ त्यो कोड मैले तपाईँको योभन्दा अगाडिको भिडियोमा तपाईँलाई प्रोभाइड गरेको छु र त्यहाँबाट हेरेर पहिला तपाईँको आफ्नो आइडी बनाउनुहोस् र आइडी बनाइसकेपछि के गर्ने त भन्दाखेरि आइडी बनाइसकेपछि तपाईँले दिनदिनै दिन है दिनदिनै तपाईँले त्यसलाई माइनिङ गर्नुपर्ने हुन्छ है अब माइनिङ कसरी गर्ने त भन्दाखेरि जस्तो मैले यसलाई अहिले इन्स्टल गरेँ है त अनइन्स्टल गरेँ तपाईँको मैले फेरि यसलाई के गर्छु त भन्दाखेरि डाउनलोड गर्छु है पाइ नेटवर्क यहाँ हेर्नुहोस् त पाइ नेटवर्क आइसक्यो अनि यसलाई इन इन्स्टल गर्नुहोस् है अनि पाइ नेटवर्क इन्स्टल गरिसके पछाडि तपाईँ इन्स्टल हुँदैछ एकछिन इन्स्टल हुन हुन्थ्यो है अब यस पछाडि तपाईँले मैले त पहिले आइडी बनाइसकेको छु होइन मैले त मेरो आइडी हान्छु भने अब तपाईँले तपाईँले पनि आइडी बनाइसके पछाडि यो एप्लिकेसन खोल्छ है म तपाईँलाई आइडी कसरी बनाउने भन्ने कुरा पनि मैले सिकाउँछु ल यो आयो अब मैले त यहाँ फोन नम्बरबाट तपाईँले यहाँ माथि गएर पहिला नेपाल हान्नु पऱ्यो नेपाल नेपाल भयो होइन नेपाल गरिसकेपछि यो फोन नम्बरमा जाने अनि मेरो नम्बर यो हो ल मेरो नम्बर यो हो होइन मैले नम्बर गरेँ त्यस पछाडि मैले पासवर्ड हान्छु मेरो आफ्नो पासवर्ड मैले पासवर्ड हाने पासवर्ड हानिसके पछाडि लगइन होइन अब यो अहिले त मैले अर्को मोबाइलमा गरेको भयो तपाईँले दिन दिनको मोबाइलमा गरिसके पछाडि जस्तो यस्तो आउँछ ल हेर्नुहोस् है अब तपाईँलाई के भन्दा मेरो टाइम सकिएछ मैले हिजो ठिक एक बजेर कति एक बजेतिर मैले चाहिँ यसलाई छोएको थिएँ र आज पनि मलाई के भन्नु छोइ भने छ यदि तपाईँले यो छुनु भयो भने तपाईँको यहाँ कमाइ हुन्छ यदि छुनु भएन भने तपाईँको कमाइ हुँदैन अहिले माथि बाह्र सय बयानब्बे अनि पाइदि एक तेह्र सय उन्चालिस छ अब तपाईँले यो छुनु भयो भने मात्र यो चाहिँ अर्निङ सुरु हुन्छ कि तपाईँको अङ्क तपाईँको चाहिँ नि पैसा भनौँ न भोलिको पैसा हो यो पैसा कमाउन सुरु हुन्छ जस्तो अब मैले यसलाई छुन्छु है त ल्याउनुहोस् है ट्याप टु अन भनेछ मैले छुन्छु ए छुइसकेँ अनि यहाँ माइन्डमा क्लिक गर्नुपर्छ कसैको चाहिँ यो आउँदैन कसैको सिधै डिसमिस मात्र भन्छ र तपाईँले यहाँ गरिसकेपछि माइन्डमा क्लिक गर्नुपऱ्यो माइन्ड ल माइन्ड अब तपाईँले अरू होइन तपाईँले कस तपाईँको चाहिँ सुरुको छ भने यो छोइदियो मात्र हुन्छ तपाईँले बाहन्न त्रिपन्न चौवन्न पचपन्न भयो यो भइसकेपछि तपाईँको अब सुरु भयो र यो तपाईँको कति बेला अब तपाईँको कतिखेर हुन्छ त भन्दाखेरि जस्तो तपाईँले यहाँ हेर्न सक्नुहुन्छ तपाईँ होममा जा सरी माइनिङमा जानुभयो भने अब तपाईँले तेइस घन्टा अबको तेइस घन्टा भनेपछि एक बजेर भोलि एक बजेर अन्ठाउन्न मिनट जाँदाखेरि फेरि यस्तो दिन्छ तपाईँलाई फेरि दिन पनि फेर छुनु पऱ्यो दिनै छुनु पऱ्यो दिनकै छुनु पऱ्यो यो चौबिस घन्टाको समय हुन्छ होइन तपाईँले एक घन्टामा जिरो पोइन्ट वान जिरो पाइ पर आवरको दरले चाहिँ माइनिङ तपाईँको कमाइ भइराखेको हुन्छ र यसमा जस्तो अहिले मेरो चाहिँ बाह्र सय बयानब्बे को कमाइ भइरहेको छ होइन अब मैले बाह्र सय बयानब्बे बनाएँ अब यो अङ्क के हो यो अहिले अङ्क हो होइन भोलि किनबेच भयो भने जस्तो एक पाए मेरो एक पाए कसैले किन्छ भने मलाई एक हजार रुपियाँ मैले ल्याउनुहोस् म दिन्छु भने उसले बल्ल मेरो यहाँको अङ्क आग यो अहिले माइनिङ मात्र भइरहेको छ अहिले यसलाई किनबेच गर्न मिले छैन यो सर्टिन टाइम पछाडि यो रोकिन्छ रोकिसके पछाडि बजारमा यसको किनबेच सुरु हुन्छ तर धेरै मान्छेलाई थाहा छैन कि यो है तपाईँलाई मैले यो एउटा इन्फर्म गरेँ दिनदिनै छुनु होला धन्यवाद धन्यवाद तपाईँको अहिले यति नै बुझाएँ र कुनै अपडेटहरू आयो भने म तपाईँलाई फेरि पनि जानकारी गराइराखु गराइराख्छु